नमस्कार, जय गोर्खा। म रुद्र गुरुङ, दिल्ली गोरा म ब्रान्च प्रेसिडेन्ट। र विशेष गरी है आज म तपाईँको समक्ष किन आएको छु भन्दाखेरि, र अहिले जुन चाहिँ दार्जिलिङको वर्तमान परिस्थितिमा जुन प्रकारको एउटा राजनीतिक भनौँ है मा एउटा गर्मागर्मी चलिरहेको छ, एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन विषय लिएर, एउटा सिक्स सेड्युल विषय लिएर, र आज धेरै पोस्टहरू मैले पढेँ है, हिजो पनि मैले पढेँ, हिजो बिमल दाजुको, बिमल खेमाको भनौँ है, बिमल पन्थीको बाट उहाँको प्रवक्ता गोजामो वानको प्रवक्ता बिपी बजगाई सरको पोस्टहरू पनि पढेँ, अनि आज पूर्ण सिंह राईज्यूको पोस्टहरू पनि मैले पढेँ। त्यसमा उहाँहरूले के लेखेको छ भन्दाखेरि, एउटा गोरा मोमाथि उहाँहरूले टिप्पणी गरेर लेख्नु भएको रहेछ है। र आज पूर्ण सिंह राईज्यूको जुन चाहिँ लेखमा मैले पढ्दाखेरि, हाम्रो जुन चाहिँ गोर्खापिता अतुल्य सुभाष घिसिङज्यूको आइडियोलोजी, उहाँको नामलाई चाहिँ हामीले बेचेर चाहिँ है, जुन प्रकारले गोरा मोमले चाहिँ राजनीतिक रोटी सेक्ने काम गर्दैछ भनेर उहाँहरूले जुन चाहिँ एलिगेसन लगाउनु भयो, आरोप लगाउनु भयो, यो चाहिँ उहाँहरूले गलत तरिकाले उहाँले आरोप गोरामुमाथि थोप्नु हुँदैछ। किन भन्दाखेरि गोरामुमु पार्टीको लागि चाहिँ सुभाष घिसिङ आप्पा चाहिँ एउटा आदर्श हो, एउटा सिद्धान्त हो। यो कुरो तपाईँलाई थाहा छैन होला, तर हामीलाई थाहा छ। किन भन्दाखेरि उहाँको सिद्धान्तमा हिँडेर नै आज गोरामुमुले गोरामुमु पार्टीले जातिको हितमा कामहरू गरिरहेको छ, उहाँलाई एउटा आदर्श मान्छ। किन भन्दाखेरि हाम्रो गोरामुमु पार्टीको मात्रै नभएर जति पनि हाम्रो गोर्खा सन्तान छ, उहाँहरूको लागि चाहिँ एउटा सुभाष घिसिङज्यू आप्पा गड फादर हुनुहुन्छ, एउटा गोर्खाहरूको पिता हुनुहुन्छ, र ती उहाँलाई हामीले एउटा आदर मानेर उहाँको सिद्धान्तमा हिँडेर नै आजसम्म हामीले काम गरिरहेको छौँ। र दोस्रो कुरो, तपाईँले के भन्नुभयो भन्दाखेरि, एउटा 2017 गोर्खाल्यान्ड आन्दोलनमा चिठी लेखेर के भन्छ, विष पिएर चिठी लेख्यो, बङ्गाल सरकारलाई सहयोग गरी एउटा गोर्खाल्यान्ड आन्दोलनलाई दिशाहीन बनायो भनेर जुन प्रकारको तपाईँले आरोप लगाउनु भयो, यो कुरो त्यो लगाउनुभन्दा पहिला तपाईँले 2017 जुन प्रकारको जिएमसिसीको दिल्लीमा एउटा होम मिनिस्टरसँग है, केन्द्रसँग एउटा मिटिङ थियो, दुईपल्ट मिटिङ बसेको, एकपल्ट चाहिँ मिटिङ बस्यो, दोस्रो पल्टमा चाहिँ होम मिनिस्टरको निजी निवासमै गएको, यो अकबर रोडमा छ है, यो त्यहाँ जाँदा पनि हो, त्यो बेला होम मिनिस्टरले भनेको थियो, दुईपल्ट नै खाली हात पठाएको हो। किन भन्दाखेरि गोर्खाल्यान्डको मुद्दाबारे चाहिँ अहिले हामी चर्चा गर्न सक्दैनौँ, तपाईँहरूले राज्यमा गएर पहिला कुरा राख्नुहोस् भनेर, त्यति बेला तपाईँहरूको पार्टीको तिलक देवान दाजु नै थियो जिएमसिसीलाई नेतृत्व गरेर नेतृत्व गर्ने, अब उहाँलाई पनि थाहा छ होम मिनिस्टरले के भन्यो, राज्यमा कुन आधारले चिठी लेख्यो भन्ने कुरो उहाँलाई सोद्धा पनि हुन्छ, हो त्यो बेला भनेको थियो होम मिनिस्टरले के भन्यो त त्यो कुरो, अब त्यो गोर्खाल्यान्ड मुद्दाबारे त्यो कुरो त हामीले जिएमसिसीले त जनताहरू समक्ष सार्वजनिक गर्नुपर्ने थियो, तर त्यति बेला को पनि अघि आएन, सबैजना डरायो जनताहरूको सामने यो विषयमा अब राज्यसँग कुरो राख्नु भन्दैछ भन्दाखेरि सबैले खुट्टा झिके। त्यति बेला राज्यलाई एउटा शान्ति वार्ताको लागि एउटा चिठी लेखेर त्यस पश्चात त्रिपक्ष वार्ता हुन्छ भन्ने जुन प्रकारको अपेक्षा राखेर चाहिँ एउटा गोरामुमु पार्टीले चाहिँ पत्रचार गरेको, तर आज त्यो आधारै नबुझिकन गोरामुमु पार्टीलाई जुन प्रकारको आरोप लगाउँदैछ हरेक पार्टी हरेक संस्थाहरूले, यो चाहिँ गलत हो। किन भन्दाखेरि सिधा साधा जनताको अगाडि तपाईँले झुट नबोल्नुहोस्, गोरामुमु पार्टीले कहिले पनि को भलो सोचेको छैन, जातिको हितको निम्ति राम्रो नै सोचेको छ, आजसम्म जातिको निम्ति काम गर्दै आइरहेको छ। र तपाईँले त्यसमा के लेख्नु, अब भन्नुभएको छ भने मन घिसिङज्यूलाई एउटा थपना जस्तो राखेर मात्रै एउटा गोरामुमुले युज गरिरहेछ उहाँलाई एउटा भन्ने कुरो, थपना मतलब तपाईँलाई थाहा छ, थपना भनेर एउटा स्ट्याचु जस्तो मात्रै माने, आज जति पनि गोरामुमु पार्टीले कामहरू गरिरहेको छ उहाँको निर्देश र उहाँको नेतृत्वमा नै काम गरिरहेछ, बरु तपाईँहरूले चाहिँ एउटा बिमल दाजुलाई एउटा के भन्छ थपनाको रूपमा राख्नु भएको होला, थपनाको रूपमा भनेको एउटा स्ट्याचु बनाएर उहाँ बोलेको छ नि, तपाईँहरू बोल्नु हुँदैछ,
दुनियाँभरको एउटा गठबन्धनलाई बिगार्ने काम चाहिँ तपाईँहरूले गर्नुहुँदैछ। हिजो अस्तिको दिन मात्रै 23 तारिकको दिन सिलगढीमा अल पार्टीको मिटिङ थियो, त्यति बेला खै त अन्त सबैजनाले सिक्सेल राम्रो हो भन्दै सबै पार्टीको नेतृत्वहरू बोलेको हो। त्यो बेला बजगाई दाजु पनि मस्की मस्की हाँस्दै मिडियाको अगाडि स्टेटमेन्टहरू दिएकै हो, बोलेको। फेरि हिजोको दिनमा अचानक उहाँले कुन प्रकारको बयानबाजी दिएर एउटा सोसियल मिडियामा उहाँले पोस्टहरू गर्नुहुँदैछ। यहाँ त गोरामुमो पार्टीलाई होइन तपाईँलाई पो आपत परेको जस्तो छ गठबन्धनमा बस्नु। गोरामुमो पार्टीले कहिले पनि के भन्छ गठबन्धन बिग्रोस्, जातिलाई नष्ट हानि होस् भन्ने उद्देश्यले कहिले पनि कुनै कदमहरू स्टेपहरू उठाएको छैन। तर जति पनि एउटा गठबन्धनलाई तोडेर गठबन्धनदेखि तर्केर एकल काटे सोच लिने चाहिँ मलाई यस्तो लाग्दैछ गोरामुमो वानै जस्तो लाग्दैछ। जुन प्रकारले तपाईँले लेख्नुहुँदैछ यो तपाईँहरूको एउटा स्वार्थीपूर्ण रूपले लेख्नुहुँदैछ, तर तपाईँहरूले जातिको हित र जनताको हितमा सोचेको भए आज यस्तो खालको लेखहरू लेख्नुहुन्थेन जस्तो लाग्छ मलाई है। र यसमा तपाईँले विकास बोर्डको कुरा गर्नुभयो, विकास बोर्डको त कुरै छोडिदिनुहोस्, त्यो बितेको कुराहरू। विकास बोर्ड जब के भन्छ विनयपन्थीले GT2सँग सम्झौता गर्यो, कन्फर्माइज गर्यो बङ्गाल राज्यसँग, त्यति बेला एउटा राज्य सरकारले गोरामुङ पार्टीलाई पनि एउटा जिम्मेवारी एउटा दायित्व दिएको थियो, एउटा कतिवटा विकासहरूको कुरोहरू लगेर जनताहरू समक्ष तपाईँहरूले पनि काम गरिदिनुहोस् भनेर उहाँले दिनुभएको थियो। त्यो जुन चाहिँ दायित्व थियो जिम्मेवारी थियो त्यो निभाए पनि सक्यो, त्यसको बादमा विकास बोर्ड त्यागे पनि हाम्रो अध्यक्षज्यूले। किन भन्दाखेरि यस्तो सानोतिनो उसमा अल्झिनु हुँदैन, हामीले जातिको हितमा खुलेर काम गर्नुपर्छ भनेर उहाँले मन्त्री पदसम्म त्याग्यो। किन भन्दाखेरि हाम गोरामुङ पार्टी कहिले पनि सत्ता पैसा विकासको पछि लाग्ने पार्टी होइन, एउटा जातिको हितको निम्ति एउटा जातिलाई बचाएर जातिलाई कसरी हुन्छ सुरक्षा प्रदान गर्ने एउटा राजनीतिक पार्टी हो। र तपाईँले त्यसमा लेख्नु भएको थियो है गोरामुमो एउटा गोर्खाल्यान्डको निम्ति जन्मेको एउटा पार्टी भनेर तपाईँले है, गोरामुमो विमलपन्थी केवल गोर्खाल्यान्डको निम्ति भनेर तपाईँले भन्नुभएको छ। तपाईँहरूको एजेन्डा 1.1 ओन्ली एजेन्डा ओन्ली गोर्खाल्यान्ड भन्नुभएको छ तपाईँले है। तपाईँले 2007 पनि त्यसै भन्नुभएको थियो 1.1 एजेन्डा ओन्ली गोर्खाल्यान्ड भन्नुभयो, तर तपाईँहरूले 2011 आएर कुन आधारमा चाहिँ तपाईँले किन के कारणले गर्दा चाहिँ तपाईँले जिटिए जस्तो असंवैधानिक व्यवस्थासँग राज्यसँग कम्प्रोमाइज गरेर तपाईँले जिटिएसँग सम्झौता गर्नुभयो, त्यसको पनि सार्वजनिक गरिदिनुहोस्। कि त तपाईँहरूलाई पैसा कमाउन हतार परेको थियो, तपाईँले एउटा के भन्छ मूल मुद्दा गोर्खाल्यान्डको मुद्दालाई थन्काएर किन जिटिए थाप्नुभयो? त्यति बेला जनताले सोधेको किन गोर्खाल्यान्ड हुनु सकेन भन्दाखेरि गोर्खाल्यान्ड बिस्तारै बिस्तारै बनाउनुपर्छ, प्रोसेस बाई प्रोसेस जानुपर्छ भन्ने तपाईँहरूको नेताहरू चोक बजारमा चिच्चाइ चिच्चाइ कराउने। अब हेर्नुहोस् त्यो दिनहरूलाई याद गर्नुहोस्। आज तपाईँले जुन प्रकारले सिक्स सेड्युललाई विरोध गर्नुहुँदैछ, जुन प्रकारले तपाईँले सिक्स सेड्युललाई उल्टाबाट पढाएर साधारण जनतालाई भड्काउने काम गर्नुहुँदैछ नि, त्यो गलत हो। किन भन्दाखेरि सिक्स सेड्युल हेर्नुहोस्, सबैभन्दा पहिला हामीले यो सोच्नुपर्छ, सबैले ध्यान दिनुहोस्, जन्म दिने आमा मात्रै हुँदैन मातृभूमि पनि हो, त्यसै कारणले सबैभन्दा पहिला मातृभूमिको सुरक्षा हुनुपर्छ। हामी आजसम्म गोरामुङ पार्टीले आजसम्म जहिले पनि होइन आजसम्म भन एउटा गोर्खापिता अतुल्य सुभाष घिसिङज्यूको सिद्धान्त जुन चाहिँ उहाँहरूको एउटा लेख छ पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो ठुलो, त्यही आधारलाई हेरेर आज हामीले सिक्स सेड्युलको लागि हामीले फाइल गरिरहेका छौँ। किनभने माटो ठुलो हो नि त हाम्रो, जातिभन्दा पनि ठुलो त माटो नै सुरक्षा छैन भने जाति कसरी ठुलो हुनसक्छ? सबैभन्दा सिक्स सेड्युलले एउटा हाम्रो भूभागलाई प्रोटेक्सन गर्दैछ भने त्यसको सम्मान गर्नुपर्छ। हाम्रो भूभाग पनि हाम्रो मातृभूमि पनि हाम्रो आमा हो भनेपछि त्यसले सुरक्षा प्रदान पाउँदैछ भने उसको सम्मान गर्नुपर्छ। र अरू त म के भन्छु अन्तमा भन्न चाहन्छु भने सबै हाम्रो पहाडको जनताहरूलाई, दार्जिलिङ पहाड डुवर्समा जति पनि बस्ने हाम्रो गोर्खा दाजुभाइहरू छ, विदेश भयो देश विदेशमा खटिखाने हाम्रो गोर्खा दाजुभाइहरूलाई छ, अब हामीले सिक्स सेड्युललाई विरोध गर्नु हुँदैन, यसलाई जातसँग तुलना गर्नु हुँदैन, विकाससँग तुलना गर्नु हुँदैन, सबैभन्दा पहिला हामीले आफ्नो मातृभूमिलाई सुरक्षा प्रदान गर्न सक्नुपर्छ, आफ्नो मातृभूमिको सुरक्षा गर्न सक्नुपर्छ, अनि मात्रै हामी सुरक्षा भोलिको दिनमा हाम्रो भावी पिँढीले सुरक्षा पाउनेछ।
अब जातिले मात्रै सुरक्षा खोजेर हुँदैन, बिस्तारी बिस्तारी भइहाल्छ सबै कुरो, प्रोसेस बाई प्रोसेस हामीले कसरी एउटा संवैधानिक तरिकाले अघि बढ्दै जानुपर्छ, सरकारले दिँदै जान्छ। आज शिक्षाहरू लाग्यो भने स्थायी राजनीतिक समाधानको भिन्नै कुरो, त्यो दिनुपर्ने केन्द्रको हातमा छ। भोलि दिनमा गोर्खाल्यान्ड नै दिन्छ कि युटी नै दियो भने पनि ठिकै छ, गोर्खाल्यान्ड नै दियो भने पनि ठिकै छ, तर गोर्खाल्यान्ड युटीलाई त अझै मजबुत बनाउँछ नि त शिक्षा रुलले। अब हाम्रो पहाडको सिधा साधा जनता, हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो अपिल छ, दुई हात जोडिकन हेर्नुहोस्, पहाडमा अझै पनि है 2007 जस्तो सिक्स सेड्युललाई, छैठौँ अनुसूचीलाई उल्टाबाट पढाएर यो नराम्रो व्यवस्था हो, यसले जाति भाँड्छ, यसले जात जातमा टुक्रा टुक्रा बनाउँछ भन्दैछ, यो कुरोलाई हामीले ध्यानपूर्वक सुन्नुपर्छ, यो कुरोलाई हामीले फेल गर्नु हुँदैन, यो कुरो भड्काउने मान्छेहरू छ है, यो कुरोमा भड्किनु हुँदैन। हामीले यो कुरोलाई पहिला पनि हामीले ठुलो गल्ती गरेका छौँ, सिक्स सेड्युललाई विरोध गरेर, अब पनि फेरि फेरि गल्ती गऱ्यौँ भने हाम्रो पहाडको अवस्था एकदमै बिग्रेर जान्छ। त्यसै कारणले गर्दाखेरि अब सिक्स सेड्युललाई हामीले विरोध होइन समर्थन गरेर कसरी हुन्छ, आफ्नो जातिको र आफ्नो माटोको सुरक्षा गरौँ। भोलिको दिनमा गोर्खाल्यान्ड हुन्छै हुन्छ, आज गोर्खाल्यान्डलाई सिक्स सेड्युलले टेवा पुग्नेछ है। र यति भन्दै जय गोर्खा, जय सुभाष, जय चेनेलेफ।